तपाईँहरूको कर्मचारीलाई कुरा कम काम बढी गरेर भन्नुहोस् है। मान्यजीले कर्मचारी कसले काम गरेर भन्नुभयो, तपाईँ जानु अगाडि ती कर्मचारीहरूको सूचना छ भने मलाई दिनु होला, 24 घन्टाभित्र काम गराउने जिम्मा मेरो। कामै नगर्ने कर्मचारीलाई थन्डाएर राखिदिनु भएको छ जिल्ला, के गर्नु कर्मचारी उठाएर तपाईँ एउटा हट भन्न पनि मिल्दैन, कामै गर्दैन। मैले आफ्नो कार्यकाल सम्हालेदेखि कार्यविधिमा हामीले निकै काम गऱ्यौँ र एउटा कार्यविधि तयार भएर पास पनि भइसकेको छ। गाउँहरू पुरै विपद अवस्थामा छन्, सबका सब फाइल लिएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ, काम फिटिक्कै गर्ने, यहाँ भाषण किन गर्नु? बारम्बार निरन्तर यहाँबाट समन्वय सम्वाद हामी गरिरहेका छौँ। म अहिले पनि गिन्यामन्त्रीलाई भन्छु, एउटा कानुन ल्याउँछ, हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई भूमि जारी गर्छौँ पार्टीभित्र। त्यसका लागि आज नै यसमा पहल गर्छु, यो तपाईँहरूसँग भएको सफलबाट प्राप्त भएको कुरा हो। अहिले त के भएको छ भने हाम्रो प्रणाली त यहाँ कोही कर्मचारी कारवाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कडाली सर्वा गर्ने, जस्तै चाहिँ मुगु सर्वा गर्नु तपाईँहरू, म आज पनि भन्छु यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँहरूले बोलिने भाषा पनि कडाली त्यहाँ भाषा। अब यो महिनाको अन्त्यसम्ममा हामी लगभग यो छलफल गोष्ठी अथवा भनौँ न यो मिटिङ यस्ता कामहरूबाट अब हामी बाहिर निस्कौँ। एसआइगुङमा टिप्न जाने मान्छेलाई लेख लाग्यो, तपाईँको मन्दारमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन धेरै अगाडि मुनको सांसदले पनि फोन गर्नुभएको थियो तपाईँलाई, लिक लागेर दुईजना मान्छे मरिसकेका थिए, तपाईँलाई फोन गर्दासम्म चाहिँ दुईजना मान्छे जीवितै थिए किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृहमन्त्री नारायण गाईले चाहिँ पठाइराख्नु भएको थियो, मैले निस्केन भने उहाँहरू मेरो पार्टीको होइन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण गाईजीसँग मैले नै कुरा गरेर दुईपटक हेरेर रोजगार पठाएको छु। यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमको अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभ्यक्त गर्न चाहन्छु। गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। यसै पटकबाट नै एउटा लुज फोरम बनाऊ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ, त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसमा कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँ। तपाईँहरू जुम्लामा गएको कहिले गएको त भन्नु, 2069 साल असोज 17 गतेबाट असोज 27 गतेसम्म पानी पऱ्यो जुम्लामा, गाउँहरू पुरै विपद अवस्थामा छन्, सबका सब फाइल लिएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ, काम फिटिक्कै गर्ने, यहाँ भाषण किन गर्नुहुन्छ? पैसा छैन भने छैन भन्नुहोस्, कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ सरकार गर्छ, यो कुरा म तपाईँलाई ध्यानमा राखेर गर्न चाहन्छु। पूर्व प्रस्थापनको पूर्व तयारी गरिरहेको छु, बिचरा मान्छेहरू सडक पास भइरहेको छ, उनीहरूको उद्धार गर्न सकिएको छ, मैले गफ किन हान्दा छु, यो कुरा नम्बर एक। नम्बर दुई, गृहमन्त्रीजीलाई मेरो अनुरोध के छ भने एउटा विधेयक ल्याउनुहोस्, पहिला राजा महेन्द्र ल्याउनु भएको थियो, पछि गणतन्त्रको उपचार गर्नुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने सवाल थियो, त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनाएको छ। स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अधिकारबाट जित्नुभएको कञ्चनपुरबाट पूर्णवासबाट, उहाँहरू चाहिँ सोधेको कसरी तपाईँ त्यहाँ जानुभयो भन्दाखेरि उहाँ 6 वर्षको हुनु रहेछ, धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नापेरै दिन्थ्यो। अहिले पनि जाने भने कोसिङ्गा बाढी पीडितहरू ढोको रहेछन्, टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कडाली राजनगर जाने बाटोपट्टि अलिकति बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर भित्र त्यसको सडकको माथि र तलपट्टि पालाले आज पनि मान्छे बसिया छन्, आज तिनका छोराछोरीहरू उहाँको परिवारहरू अहिले मान्ने भइसक्यो, उनीहरू कुनै मान्ने परिवारको मान्छे होइनन् है। भेरी नदी र कर्णाली नदीको दोहानमा शक्तिशाली बाढी आयो भने 4 वर्ष 5 वर्ष अगाडि, त्यो बाढीले उहाँको घर जमिन जग्गा सब बगाइदियो, अहिले सरकारले धेरै दियो भने 2 आस चामल देला एउटा पाल दिन्छ, उनीहरूको जमिन
पुरै नदीले लैसक्यो, यदि छ भने पनि पुरै बालुवा छ होइन, न सरकारले अर्को जमिन दिन्छ, न एन छ न कानुन छ। म अहिले पनि गृह मन्त्रीलाई भन्छु एउटा कानुन ल्याउनु छ, हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई भूमिचारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि प्रयोग हुनु पऱ्यो नि त, त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला। अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिन बाध्य छ कि छैन, म त झुम्लाको मान्छे, तपाईँ कहाँ बाह्रपल्ट जति बनाइसकेहरू भनेको सचिवज्यूलाई कामै नगर्ने कर्मचारीलाई थन्काएर राखिदिनु भएको छ जिल्ला, के गर्नु कर्मचारी उठाएर तपाईँ एउटा हट भन्न पनि मिल्दैन कामै गर्दै। अहिले त के भएको छ भने हाम्रो प्रणाली त यहाँ कोही कर्मचारी कारवाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ प्रणाली सर्वा गर्ने, जसलाई चाहिँ मुगु सर्वा गर्नु तपाईँहरू, म आज पनि भन्छु यो काम चाहिँ गर्नु बन्द गर्नुहोस्, तपाईँले बोलिने भाषा पनि कर्णाली त्यहाँ भाषा गएर गर्नुपर्छ कर्णालीमा है, त्यो भएको हुनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेरेर मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सर्व लास्ट घर जाने बेला भएको मान्छे छन् घर त्यहीँ थाम्दै, यसो हेरेर कोही काम गर्दैन कहीँ कारवाही भइरहेको मान्छे छन् त्यो छानेर कर्णाली पठाइदिए। अब कर्णालीमा तपाईँहरूको अब हामी चाहिँ कस्तो ठाउँमा छौँ भने गृह मन्त्रीहरू, हाम्रो भूगोल टोटल नेपालको भूगोलभन्दा फरक पाटो छ, तपाईँहरू यहाँ बाढी पहिरोको कुरा हुन्छ, हामी कहाँ हिउँ पहिरो आउँछ, अहिले पनि यही आर्थिक वर्षमा अघिल्लो पटक पनि हिजो मात्रै तपाईँहरूले पूर्व तयारीको छलफल गरेर राख्नु भएको छ, तपाईँले मन्त्रालयले काम नगरेर चारजना मान्छेको मृत्यु भइसकेको छ, मुख यासागुङमा टिप्न गएको मान्छेलाई लेख लाग्यो, तपाईँको मन्त्रालयमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन धेरै अगाडि मुनको सांसदले पनि फोन गर्नुभएको थियो तपाईँलाई, एउटा हेलिकप्टर पठाइदिनु लेख लाग्यो, मान्छेहरू तल आउँदा सात दिन लाग्छ, मुनको गम्बरी सदरमुकाम आउनु नै हिँडेर सात आठ दिन लाग्छ, त्यति टाढा हुन्छ, तिब्बतको बोर्डर नदी नजिक लाग्छ तिन ठाउँमा, त्यहाँ लेख लागेर दुईजना मान्छे मरिसकेका थिए, तपाईँलाई फोन गर्दासम्म थियो दुईजना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृह मन्त्री नारायण गाईले चाहिँ पठाइराख्नु भएको थियो, मैले किन भने उहाँहरू मेरो पार्टीको होइन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण गाईजीसँग मैले नै कुरा गरेर दुईपटक हेरेर उद्धार पठाएको छु, तर अस्ति पनि मैले उद्धार गोप्ता गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन, पैसा छैन भने पैसा छैन भन्ने, हामी सरकारलाई पहल गर्छौँ कि बजेट त्यहाँ राखौँ भन्ने। अब अस्ति पनि हामीले एकजना जुम्लाको मान्छे मुगुमा एकजना मान्छे बढिसक्नु हो पातारासीको मान्छे एकजना मान्छेको हेलिकप्टरका लागि, अब यासागुङमा टिप्न गएको काम के छ हेलिकप्टर चढ्ने पैसा हुन्छ, तर पनि कहाँ कहाँबाट गएर 11.5 लाख रुपियाँ तिरेर हेलिकप्टर पठाएर त्यो पनि सुरुको दिन तपाईँको पर्मिसन लिन कति गाह्रो सक्छ सोध्नुहोस् त, कति गाह्रो सक्छ पर्मिसन लिँदै 2.5-3 घन्टा गयो, कहाँको पर्मिसन कताको पर्मिसन कताको पर्मिसन, अनि बल्ल हेलिकप्टर पुऱ्याएको हावाको चापका कारणले बस्न सक्यो, फेरि हेलिकप्टर ल्याएर हामीले कहाँ गऱ्यौँ मुगुमा बसाल्यौँ, मुगुबाट बेलुका सुर्खेत झार्यौँ, होलीबाट बिहानबाट गएर त्यो मान्छेहरू उद्धार गरेर अहिले पातराशी जुम्लामा ल्याइराखेका छौँ। अब हिजो पनि त्यस्तो भइराखेको थियो, त्यो भएर म अब के गर्न चाहन्छु भने ठुलो के गर्न पर्दैन, कर्मचारीलाई निर्देशन गजबले दिनुहोस्, जसले काम गर्दैन तानेर त राखिदियो, त्यो अधिकार छ गृहमन्त्रीसँग, त्यो भएको हुनाले त्यसरी जानुहोस्। र अर्को कुरा, अब हामी कहाँ चाहिँ समस्या के छ भने पूर्व तयारी त हामी गरिरहेछौँ, तर पहिलाका तयारीका मान्छेको अवस्था के छ, हामी तत्काल मान्छे बचाउँला हामी खटिराखेका छौँ, हिजो अस्ति आज जुनसुकै ठाउँबाट गरिराखेका छौँ होइन, तर पछाडि के गर्ने, मानव उदाहरणका लागि अब भोलि तपाईँको बाढी जाला, अहिले मनसुन खराब छ भन्ने कुरा त मैले भन्दा पनि यहाँको विज्ञहरूले भन्नु होला, मनसुन खराब हुँदै आइसक्यो भन्ने कुरा त मौसम विभागले दिइराखेको छ पछिल्लो पटक, सायद हाम्रो एक दुई दिनभित्र यहाँ पनि भ्याउँछ र मौसम खराब हुन्छ होइन, अहिले त सेटेलाइटले रिपोर्ट पहिल्यै दिइसक्छ होइन, तर त्यस पछाडि के गर्ने, घर बगायो खेत बगायो गरिखाने जमिन बगायो भने अनि ती मान्छे चाहिँ भोलि कहाँ जाने, ल त्यो ज्यान बचाउन एकछिनलाई, उहाँहरूले चामल पनि दिउँला औषधि पनि दिउँला स्वयंसेवी साथीहरूलाई उद्धार पनि गराउँला, तर ज्यान बचाइसकेपछि उसको अधिकार थियो, यो त्यो मान्छे चाहिँ त्यसको नागरिक हो कि, कानुन ल्याउनु छ एउटा सरकारी जमिनलाई प्रयोग गर्ने, कुनै पनि हिसाबमा अरूको प्रयोग नगर्ने, यस्तो विपद परेको बेला गाह्रो परेको बेला अप्ठ्यारो परेको बेला
काहीँ बाढी आयो, काहीँ पहिरो आयो, यस्तो बेला तपाईँको बस्तीहरू उड्ने हुन्छ। जस्तै अहिले पनि सिन्धुपाल चोकमा मान्यजी नै हुनुहुन्छ, सिन्धुपाल चोकमा र दोलखामा त्यो माथिको बस्तीहरू पहिरोले पहिरो खप्लक्कै लगाएको छ। म अस्ति पनि गएको थिएँ, त्यो थानी बस्ती रहेछ दोलखामा। अब त्यो बस्ती गएपछि त्यहाँका मान्छे कहाँ बस्ने? उहाँहरूको घर पनि गयो, कमाइ खाने खेती पनि गयो, बाढी पनि गयो। अब त्यही अनुसार पहिला चलन थियो राजाका बाला, मजाले फिता नापेर जमिन दिने थियो। राजाका मान्छे पनि अहिले कोल्टुमा बस्छन्, तपाईँले यसो गएर हेर्दा पनि हुन्छ। के अरे, त्यो नीति ल्याउनु भने राम्रो हुन्छ, हाम्रो साथ सहयोग हुन्छ। र यो पूर्वाधार कसरी गरिराख्नु भएको छ? अब इक्विपमेन्टहरूको कमी छ सबभन्दा ठुलो। मेरो जुम्लामा त पुर्सा आग लागि भयो, सेना प्रहरी सबै प्रयोग गर्नुपर्ने अवस्था आयो, सिडिओलाई मिटिङ राखियो र सेना प्रहरी सबै पठाउनु पर्यो, जुम्लाको जङ्गल सकियो भन्ने कुरा। अब म काठमाडौँमै थिएँ, सेना पठाइयो, पुलिस पठायो, अब सेना र प्रहरी त पठाइयो, तर निभाउने चिज केही पनि छैन। अनि के गर भनेपछि वरपरका सल्लाहकार हुँदैको छन्, त्यो काट भनियो। त्यहाँदेखि मैले कसारलाई मैले भने काट्नुहोस्, काट्यो भने त्यो बन्दुकै लाग्छ भन्दैछ फेरि अर्को समस्या। फेरि काटेर त्यसले समाएर निभाउनु भन्यो, हामीले धेरैवटा दुई दिनपछि निभायो। अहिले पनि सिडिओ गार्डहरू जानु सामानहरू छ, विपद व्यवस्थापनका सामानहरू जस्तो आगो निभाउनेदेखि लगेर अब कुनै होला, ती समस्याहरू छन्, त्यसमा अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट यी सोसल वर्कका काममा हामीहरू दिल खोलेर काम गर्छौँ, ज्यान दिएरै काम गर्छौँ। अब मैले यति नै प्रतिबद्धता, तर तपाईँहरूको कर्मचारीलाई कुरा कम काम बढी गरेर भन्नुहोस् है। यो फोन चाहिँ पराएको छ हजुर, मान्यजीले कर्मचारी कसले काम गरेर भन्नुभयो, तपाईँ जानु अगाडि ती कर्मचारीहरूको सूचना छ भने मलाई दिनुहोला, 24 घन्टाभित्र काम गराउने जिम्मा मेरो। धन्यवाद, धन्यवाद। आउँछ सुचार एक महिनादेखि हामी सफल गर्दै त्यसलाई आफ्नो योजनामा राख्दै यस बराबर सँगसँगै काम गरिरहेका छौँ। त्यसको जानकारी विभिन्न माध्यमबाट यहाँहरूलाई पनि भएको छ होला। अब राजनीतिक दलहरूको भूमिका ऐतिहासिक छ, राजनीतिक दलहरूले विभिन्न समयमा एक ठाउँमा उभिएर गर्नुपर्ने भूमिकामा नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन्। त्यसका धेरै उदाहरण छ, चाहे राजनीतिक विपत्तिका परेको बेला होस्, चाहे प्राकृतिक विपत्तिमा परेको बेला होस्। नेपालको एउटा विशिष्ट पहिचान छ राजनीतिक दलहरू, राजनीतिक आस्था विश्वास आग्रह पूर्वाग्रहभन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताको रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि, विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि, विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफोर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि, लगभग 1.5 महिनादेखि निरन्तर प्रयासरत छ। र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन्, जसको कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ, जसले 24 घन्टा काम गर्न सुरु गरेको छ, अथोरिटी प्राप्त गर्न सुरु गरेको छ, हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ। ती यिनै छलफलहरू छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन्, जसलाई मैले हिजो समाहित सदनमा पनि केही जानकारी गराएँ। अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने, नेपालका राजनीतिक दलहरूसँग, जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसँग विपदका अनुभवहरू छन्, विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ, त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ, र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ, र कयौँ पुराना राजनीतिक दलसँग र त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्, थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ। र फेरि नेपाल राजनीतिक दल सम्बन्धी अहिले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा, यो यसरी सफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्य सहित आजको छलफल राखिएको। उत्साहपूर्ण ढङ्गले यहाँहरूले जसरी आफ्ना विचारहरू, आफ्ना अनुभवहरू, आफ्ना गतिविधिहरू सबै कुरा आज यहाँ बाँड्नुभयो, यसका लागि म सबैभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ उठेका केही कुराहरूलाई म जोड्न चाहन्छु, जसलाई आज हामीले
हामी यी चिजहरूमा सहमत हुन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रस्तावका रूपमा पनि केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्तावमा के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छौँ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका अलिकति ट्रेन हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन, त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ। लिखित रूपमा हामीलाई त्यो प्राप्त भयो भने त्यो मन्त्रालय सर हुन्छ, त्यो यसपटकका लागि मात्रै हुन्छ, सधैँका लागि होइन। यसपटकको मनसुन जन्य हामीले अहिले परिकल्पना गरेको समयावधि भनेको अब असोज 19 लागि हो, असोज 19 लागि सम्पूर्ण राजनीतिक दलहरूले हामीले अपेक्षा गर्न सक्ने यहाँहरूले भन्ने रीति उपलब्ध गराउन सक्ने जनशक्तिबारे जानकारी गृह मन्त्रालयलाई दिनुभयो भने हामीले एकीकृत रूपमा गर्न खोजेको योजनाका लागि एउटा असाध्यै ठुलो मद्दत हुन जान्छ, त्यो एउटा अनुरोध गर्न चाहे मैले। र अर्को चाहिँ लुज फोरमको कुरा एकदमै राम्रो, नेकपा माओवादी माओवादी केन्द्रको तर्फबाट असाध्यै महत्त्वपूर्ण कुरा आयो। यसमा वास्तवमा यो छलफलको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ मेरो त्यही नै थियो कि यहाँबाट एउटा लुज फोरम जसका लागि यस्ता विपद पर्दा आपद पर्दा र कुनै पनि बेलामा यस्ता प्राकृतिक विपत्तिका बेलामा एक ठाउँमा उभिन सक्ने एउटा फोरम बनाउन सकौँ, एउटा टिम बनाउन सकौँ, जतिखेर त्यो टिममा मात्र बैठक गर्नु परोस्, कुनै अप्ठ्यारो पर्दाखेरि सबै राजनीतिक दलको विपदसँग सम्बन्धित साथीहरूको एउटा कार्यदल बनाउन सकौँ, जहाँ सबै राजनीतिक दलहरू सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ, त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यस्तो आवश्यकता छैन, त्यो सल्लाह गरौँ। र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ, यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ सबैसँग समन्वय गरेर, र यसै पटकबाट नै एउटा लुज फोरम बनाऊ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ, त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँ होला, किनभने यसपटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ, र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसबाहेक यहाँ उठेका महत्त्वपूर्ण कुराहरू चाहिँ छन्, जति कतिपय अवस्थामा पुराना विपदका बेलामा भएका रकम निकासा नभएको राहत नपाएका विषयहरू पनि आएका छन्। यहाँहरूलाई के जानकारी गर्न चाहन्छु भने अहिले भर्खरै मैले आफ्नो कार्यकाल सम्हालेदेखि कार्यविधिमा हामीले निकै काम गऱ्यौँ र एउटा कार्यविधि तयार भएर पास पनि भइसकेको छ, जसमा चट्याङ लागेकोदेखि लिएर हिउँ पहिरोमा अप्ठ्यारो परेकोदेखि लिएर कुन आग लागि लगायत विपदमा के गर्ने, भर्खरै आग लागि हुँदाखेरि तत्काल के गर्ने, त्यस पछाडि आवास त एउटा अल्पकालीन आवासका लागि के गर्ने, दीर्घकालीन आवासका लागि के गर्ने भन्ने कुराहरू सबै कुराहरूलाई समेटेर हामीले एउटा ऐतिहासिक कार्यविधि पनि पास गरेका छौँ, त्यो पनि मैले यहाँ सबैलाई जानकारी गराएँ। अब कुनै पनि विपदको घटनाहरू भइरहँदा, एउटा घर जल्दा, 10 घर जल्दा, बस्ती जल्दा, अथवा बाढी आउँदा, एकजना मान्छे विस्थापित हुँदा, गाउँै विस्थापित हुँदा, के चिजहरू तत्काल के गर्ने, त्यसपछि पेज वाइज कसरी जाने, रकम कसरी प्राप्त गर्ने, कति प्राप्त गर्ने, अघि मान्यज्यूले यहाँ घरै बगाएको हुन्छ, जग्गै हुँदैन, उनीहरूलाई कहाँ राख्ने भन्नुभयो, अहिले अर्को एउटा कार्यविधि हामीले त्यसलाई दुई भागमा लानुपर्ने भयो, अर्को कार्यविधि अहिले क्याबिनेटमा पेस गर्ने पेस भइ नै सकेको छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो विपदमा क्षतिबाट भएका पूर्ण रूपमा भत्किएका घर निर्माणका लागि बजेट व्यवस्थापन गर्ने र विपद पश्चात जग्गा नै बाँकी नरहने व्यक्तिहरूलाई जग्गा किन्न अनुदान दिने विषयको कानुनी प्रावधान कार्यविधिलाई नै हामीले अगाडि बढाइसकेका छौँ, कार्यक्रममा पुगिसकेको छ, यो पनि मैले जानकारी गराएँ। यस्ता कतिपय कुराहरूमा हामी नीतिगत रूपमा काम गर्ने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ, तर कहिलेकाहीँ ती चिजहरू देखिँदैन, भनिरहने सम्पन्न नभएसम्म भनिरहने अवस्था आउँदैन, तर पछिल्लो 2-3 महिना हामीले यसमा असाध्यै धेरै मेहनत गऱ्यौँ र त्यसले चाहिँ एउटा कार्यरूप लिएको छ, एउटा कार्यविधि बनेको छ, जसले केही सहजता प्रदान गर्छ, त्यसलाई समृद्ध गर्न जाने कुरा त सधैँ छ। अहिले हामीले देखेको चाहिँ तिनै तहका सरकारसँगको समन्वयमा प्राधिकरणले कसरी काम गर्न सक्छ भन्ने कुरामा सबैले चासो देखाउनु भयो, मलाई लाग्छ त्यसमा केही काम भएकै छ, थप छुटेका कामहरूमा हामी अगाडि बढ्नेछौँ, जस्तो धाजा फाटेका कयौँ पालिकाहरूको बारेमा हामीलाई जानकारी आएको थियो, अध्ययनले धाजा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो, हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ
तपाईहरुले अलि एक्स्ट्रा प्रिकर्सन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ जस्तो अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा पाँच पाँचजना सदस्य भनेर टिम हामीले अहिले दसवटा ठाउँ चुकाएका छौँ अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै विपद आउनु अगाडि नै भन्ने जाने क्रमको दुई तिनवटा फेरबरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेका छन् यो एउटा नयाँ प्रयास हामीले गरेका छौँ अब अहिले यहाँसँग छलफल गर्दा मलाई के लागिरहेको छ भने अत्यन्त जोखिममा रहेका मान्छेहरूलाई सेल्टरमा तुरन्त ल्याउनुपर्छ जस्तो लागिरहेको छ अब हामीले अहिले आज छलफल गर्दै जाँदा आउने आइडियाले त्यसले मद्दत के गर्यो भने जहाँ अत्यन्त जोखिमको भनेर भनिएको छ भोलि कहाँ के हुन्छ भन्ने कुरा त मान्छेले भन्न सक्ने कुरा भएन प्रकोपको कुरामा तर हामीले प्रिडिक्सन गरेका ठाउँहरूमा जोखिम भएका बस्तीहरूलाई तिमीहरूको जोखिम छ जोखिम छ जोखिम छ मात्र किनभने उनीहरूलाई तत्काल स्थानान्तरण गर्ने र त्यसको सेल्टरहरूको आवश्यकता जहाँ कहाँ लगेर राख्न सकिन्छ कुन ठाउँमा लगेर सुरक्षित ठाउँमा लान सकिन्छ त्यसको प्रबन्ध तुरन्त गर्नका लागि नै आजको बैठकले हामीलाई एउटा आइडिया दिएको छ म यसका लागि आवश्यक यसको विधि के हुन्छ त्यसका लागि आज नै यसमा पहल गर्छु यो तपाईँहरूसँग भएको छलफलबाट प्राप्त भएको कुरा हो यता यो चाहिँ अब दीर्घकालीन रूपमा उहाँहरूलाई एकीकृत बस्तीको अवधारणाभित्र नै पर्छ त्यहाँ बस्ती मात्र बसेर हुँदैन त्यो एउटा एकीकृत वस्तु भने बस्ती भनेको घर मात्र होइन जीविकोपार्जनको एउटा तौर तरिका के हो यी सबै समग्र रूपमा आउँछ नि एकदम राम्रो सल्लाह दिनु तर अहिले मैले भनेको चाहिँ तत्काल उहाँहरूलाई स्थानान्तरण गर्नको लागि कुनै ठाउँमा ल्याएर राख्न पर्नेछ भने उहाँहरूको जीवनको रक्षा गर्नको लागि अहिलेको पञ्चनका लागि गर्न सकिने चिजका लागि पनि आजको बैठकबाट राम्रो एउटा आएको छ कूटनीतिक पहल एउटा बाँकी रहेको थियो वास्तवमा अझ बढी सीमावर्ती मित्राष्ट्र भारतसँगका सीमाहरूमा चाहिँ समन्वयको अभावले गर्दाखेरि हाम्रा बस्तीहरू जोखिममा पर्ने जुन खतरा छ त्यसका लागि कूटनीतिक पहल म तत्काल आफै गर्नेछु आफै सहभागी भएर गर्नेछु मित्राष्ट्र चिनसँगका पनि केही ठाउँहरू छन् जसमा हामीले तत्काल संवाद गर्नुपर्ने हुन्छ म आफै सक्रिय भएर त्यहाँ पनि कुराकानी गर्नेछु आजको बैठकले दिएको र यहाँ ग्यापहरू चाहिँ अलिकति रहेछन् जस्तो मलाई आजको सम्पर्कबाट थाहा भयो किनभने यही हो विभिन्न सरकारसँग सफल गर्दा विभिन्न कुराहरू आउँछन् र त्यसैबाट हामीले हाम्रो विचारलाई हाम्रो योजनालाई समृद्ध बनाउने हो आज राजनीतिक दलहरूसँग गरेको छलफलबाट चाहिँ अलिकति ग्यापहरू छन् कि भन्ने मलाई महसुस भएको छ म प्राधिकरणसँग फेरि बसेर ती ग्यापहरूलाई फुलफिल गर्ने र अलिकति विज्ञता हासिल गर्न गरी सरले भन्नुभयो जस्तै उहाँहरूलाई अझ बढी हामी यसो योजना बनाइरहेका छौँ है र केही चिज तपाईँहरूको थप चिज छ कि भनेर थप्ने कुराहरू हामी गर्छौँ अब यो महिनाको अन्त्यसम्ममा हामी लगभग यो छलफल गोष्ठी अथवा भनौँ न यो मिटिङ यस्ता कामहरूबाट अब हामी बाहिर निस्कन्छौँ अब लगभग निस्किनै सकेका छौँ अन्तिम चरणमै छौँ त्यसैले गर्दाखेरि यी कुराहरूले तपाईँहरूले आज दिनुभएको कुराले असाध्यै मद्दत गरेको छ अलिकति यहाँ मेडिकल टिमका कुराहरू छुटे कि भन्ने लागेको छ तर स्वास्थ्य मन्त्रालयसँग यस बारेमा कुराकानी भइसकेको हुनाले मान्य स्वास्थ्य मन्त्रीज्यूले आफ्नो टिममा छलफल गरेर त्यसको फिडब्याक र हामीलाई सहभागी गराउने कुरा भनाइ भनिसक्नु भएको छ विभिन्न 11 मन्त्रालयहरू काहीँ न काहीँ जोडिन आउँछन् ती सम्पूर्ण मन्त्रालयहरूले आफ्नो मार्फतमा आफ्नो तयारीहरू फेरि गरिरहनु भएको छ त्यसलाई इन्टिग्रेट गर्ने काम चाहिँ प्राधिकरणले गर्छ र अहिले कमान्ड पोस्ट यहाँले थाहा पाउनु भएको छ होला हामीले अहिले कमान्ड पोस्ट राखेका छौँ कमान्ड पोस्टले आफ्नो काम गर्न सुरु गरिसकेको छ दैनिक बुलेटिन सुरु गरेको छ हटलाइन सुरु गरेको छ त्यो 24 चल्छ त्यहाँ सूचना लिने दिने कामहरू भएको छ कमान्ड पोस्टलाई अधिकार सम्पन्न बनाउने त्यहाँ कुनै पनि कुरा जस्तो पैसा निकासा गर्ने कुरा नभएर अप्ठ्यारो पर्छ भनेर मान्यजीले भन्नुभयो यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमको अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभिव्यक्त गर्न चाहन्छु त्यसैका लागि हामीले कार्यविधि बनाएर विधि बनाएर नियमावलीहरू बनाएर काम गरेका हौँ गर्नुपर्ने सम्पूर्ण कुराहरूको तयारीमा हामीले काम गरि नै सकेका छौँ अब केही लाप्सहरू छन् भने त्यसलाई अन्तिम तयारीका रूपमा हामी हेर्छौँ अब बाँकी रहेको कुरा ग्याप फिल गरेर कार्यान्वयन गर्ने कुराहरू रह्यो सबैभन्दा बढी चुनौती हाम्रो तयारी पनि सबैको सबै चिज राम्रै छ तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा चाहिँ सबैको चासो सबैको आशंका अलिकति कसरी जान सक्नुहुन्छ भन्ने कुरा जुन अभिव्यक्त गर्नुभएको छ त्यसैका लागि नै यसपटक पूर्व तयारी नै गरिएको हामीसँग भएको यो समयमा हामी यी सबै संयन्त्रहरूलाई एक ठाउँमा जोड्ने रिसोर्सेसहरूको सही मोबिलाइज गर्ने एक द्वार प्रणाली भनेर एक ठाउँमा थुपार्ने कुरालाई नगर्ने भन्ने जुन कुरा गरियो त्यसलाई जस्तो एक्जाम्पलको लागि कोही मानिसले एउटा बस्तीको एउटा ठाउँमा लगेर म सामान लिन लैरहेछु भन्ने छ भने उहाँले कन्ट्याक्ट गर्ने चाहिँ नि एकद्वार एक ठाउँमा कसलाई सम्पर्क गर्ने कसलाई भन्ने सिडिओलाई कल गर्ने कि एसपीलाई कल गर्ने कि सचिवलाई कल गर्ने कि मन्त्रीलाई कल गर्ने हो कि अथवा कुनै राजनीतिक दलको नेतालाई कल गर्ने कि कार्यकर्तालाई कल गर्ने हो कि भन्ने हुँदैन एक ठाउँमा सम्पर्क गरिसकेपछि त्यो ठाउँले विभिन्न डेस्कहरूमा उहाँको कन्सर्नलाई पास गरिदिन्छ जस्तो
कोही साथीहरूले चाहिँ डोनर्सहरूले सम्पर्क गर्नुभयो भने म डोनर्स हो भनिसकेपछि डोनर्सलाई हेर्ने डेस्क एउटा रहन्छ. कसैले चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू अथवा मेडिसिनहरूको सप्लाई म गर्छु भन्नुभयो भने त्यसलाई हेर्ने बेग्लै हुन्छ. हामी भोलिन्टियर्सहरूको लागि हो भने भोलिन्टियर बेग्लै हुन्छ. फुड चेन सप्लाई बेग्लै हुन्छ. एक्टिभिस्ट मिडियाहरूको लागि बेग्लै हुन्छ. सेन्ट्रल एउटै हुन्छ तर त्यसलाई लैजाने तरिका चाहिँ एक ठाउँमा थुपार्ने चाहिँ अवश्य पनि हुँदैन. त्यसले गर्दाखेरि एक ठाउँमा जम्मा भइरहने अनि अघि मान्यजीले भने जस्तै कोही मान्छे आउने लिएर जाने त्यस्तो किसिमको कुरालाई विगतका ती अनुभवहरूलाई त्यसलाई ठिक गर्ने कोसिस यसपटक हुनेछ. म फेरि पनि सक्रियताका साथ यहाँहरूले जुन आफ्ना विचारहरूसहित सहभागिता जनाउनु भयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. नेपाल सरकारको तर्फबाट विशेष गरेर गृह मन्त्रालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यस बिचमा अन्य आजको विषयभन्दा बाहिरका केही प्रश्न जिज्ञासाहरू नै आएका थिए त्यसलाई मैले गम्भीर रूपमा ध्यानाकर्षण भए गरेको ध्यानाकर्षण भएको छ मात्र भन्न चाहन्छु. त्यसमा म जान चाहन्न तर आज यो विशेष गरेर यो विपदका विषयलाई नै लिएर यहाँहरूसँग छलफल आयोजना गर्नु थियो. मैले आज यहाँहरूबाट प्राप्त प्रतिक्रियाबाट के थाहा पाएँ भने सम्भवतः यस्तो बैठक पहिलोपटक भएको रहेछ. मलाई लाग्छ यस्तो बैठक निरन्तर हुनुपर्छ. त्यसैका लागि नै जुन हामी संरचना बनाउने लुज फोरम भनेका छौँ त्यसलाई अगाडि बढाउने कुरालाई पनि मैले प्रस्ताव राखेको छु. त्यही पनि यहाँहरू सबैलाई यो सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै यहाँले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई समेटेर हामी यो प्रति कार्यमा यो विपद न्यूनीकरणको हाम्रो टास्कमा जोडिनेछौँ र यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद दिँदै आजको बैठक पनि यहीँ सकिएको जानकारी गराउँछौँ.